साथीहरू फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो अर्को भिडियोमा। साथीहरू गएको भिडियो जस्तै आज हामीले लिएर आएका छौँ एमओई 2062 असाट जुलोजीका 15वटा क्वेसनहरू। ल साथीहरू अबको 9-10 मिनट हामी मजाले यी क्वेसनहरू गर्नेछौँ। ल साथीहरू म तपाईँलाई एउटा पनि के भन्न चाहन्छु भनेपछि जसले यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र योभन्दा अगाडि हामीले धेरै सेट गरिसकेका छौँ, पक्कै पनि तपाईँ पछि पर्नुभएको छ। त्यस कारणले अगाडिका पनि भिडियो हेर्दै होइन सिक्दै गर्दा म जस्तै हातमा कपी पेन लिएर मजाले सुरु गर्नुला है त। ल साथीहरू यति भन्दै आजको यस भिडियो चाहिँ सुरु गरिहालेँ मैले। प्रश्न नम्बर 1 के भन्छ भनेपछि इन 15th सेगमेन्ट अफ फेरिटिमा विच टाइप्स अफ नेफ्रिडिया इज आर फाउन्ड। होइन फेरिटिमा भने हाम्रो के हो अर्थोमा सबैलाई थाहा छ। के भन्छ भने 15 सेगमेन्टमा के नेफ्रिडियाहरू पाइन्छ थाहा छ। नेफ्रिडिया भने हाम्रो के हो एक्सक्रिटरी अर्गान अफ अर्थोमा। जस्तै हामीले यो साथीहरू नेफ्रिडियामा एउटा इम्पोर्टेन्ट म तपाईँलाई यहीँ बताइदिइहाल्छु। नेफ्रिडियामा 3टा नेफ्रिडिया हुन्छ अर्थोमा। एउटा हुन्छ हाम्रो फेरेन्जियल, अर्को हुन्छ सेप्टल, अर्को हुन्छ इन्टिग्युमेट्री। या साथीहरू याद गरौँ न, जुन फेरेन्जियल छ नि यो फेरेन्जियल हुन्छ हाम्रो 4th, 5th र 6th सेगमेन्टमा मात्रै हुन्छ। त्यस्तै गरी सेप्टल छ नि सेप्टल हाम्रो 15देखि पछाडि जति पनि लास्ट सेगमेन्टसम्म हुन्छ। अनि लास्टको जुन इन्टिग्युमेट्री छ इन्टिग्युमेट्री सबैमा हुन्छ, सबै सेगमेन्टमा हुन्छ एक्सेप्ट होइन एक्सेप्ट फर्स्ट 3 सेगमेन्ट होइन पहिलो 3 सेगमेन्ट बाहेक सबैमा के हुन्छ अरे हाम्रो इन्टिग्युमेट्री हुन्छ। क्वेसन नम्बर के छ 15 सेगमेन्टमा के पाइन्छ सोधेछ भनेपछि 15 सेगमेन्टमा के पाइयो सेप्टल र इन्टिग्युमेट्री पाइयो। फेरेन्जियल पाइएन। फेरेन्जियल कति मात्र पाइयो 4th, 5th र 6th मात्र पाइयो। त्यसको सही उत्तर के हुन्छ सेप्टल एन्ड इन्टिग्युमेट्री। यसको सही उत्तर के हुन्छ अप्सन ए नम्बर रहेको छ सेप्टल एन्ड इन्टिग्युमेट्री नेफ्रिडिया। ल साथीहरू प्रश्न नम्बर 1 मैले हल्का बताइदिएँ। जाम प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 ले के भन्छ भनेपछि भेनस सिस्टम अफ फ्रग डिफर्स फ्रम द्याट अफ म्यामल इन द प्रेजेन्स अफ। अप्सन एमा छ हेपाटिक पोर्टल सिस्टम, रेनल पोर्टल सिस्टम, 3 भेना काभा, हेपाटिक भेन। साथीहरू हामीलाई के थाहा पाउनुपर्छ भने जुन यो फ्रग छ नि फ्रगमा 2टा पोर्टल सिस्टम हुन्छ। पोर्टल सिस्टम तपाईँलाई थाहा छँदैछ फ्रगमा कतिवटा हुन्छ अरे 2टा हुन्छ। तर हामी जुन म्यामल छौँ नि म्यामलमा एउटा मात्रै हुन्छ। थाहा पाउनुहोस् फ्रगमा 2टा हुन्छ। फ्रगमा के हुन्छ भनेपछि एउटा हुन्छ हेपाटिक पोर्टल सिस्टम र अर्को हुन्छ रेनल पोर्टल सिस्टम। तर मान्छेको केसमा फेरि कतिवटा हुन्छ एउटा मात्रै पोर्टल सिस्टम हुन्छ। त्यो के हो हाम्रो ह्युमनमा के हुन्छ हेपाटिक पोर्टल सिस्टम। याद गर्नुहोस् ह्युमनको अगाडि यादबाट सुरु भएको छ त्यही भएर याद छ होइन सजिलो न्युमेरिक हुन्छ। फ्रगमा चाहिँ 2टै हुन्छ है। यसको सही उत्तर के हुन्छ भेनस सिस्टम अफ फ्रग सुधाएको छ डिफर्स फ्रम द्याट अफ म्यामल इन द प्रेजेन्स अफ रेनल पोर्टल सिस्टम। किनभने रेनल पोर्टल सिस्टम केमा हुन्न ह्युमनमा हुँदैन तर फ्रगमा चाहिँ हुन्छ है। ल प्रश्न नम्बर 2 पनि सजिलो छ। जहाँ प्रश्न नम्बर 3 मा। प्रश्न 3 ले के भन्छ भनेपछि साइनेकोलोजी इज द स्टडी अफ इन्डिभिजुअल्स इन्भाइरोमेन्ट कम्युनिटी इन रिलेसन टु इन्भाइरोमेन्ट वाटर। त्यो के थाहा पाउनु भनेपछि यो साइनेकोलोजी भनेको के हो भनेपछि होइन स्टडी अफ कम्युनिटी इन रिलेसन टु इन्भाइरोमेन्ट। त्यस्तै साइनेकोलोजीसँग अर्को के छ भनेपछि अटोकोलोजी छ। के छ अरे अटोकोलोजी छ। यो भनेको के भनेपछि स्टडी अफ के हो इन्डिभिजुअल हो। के अरे यो भनेको बल्ल इन्डिभिजुअल हो विथ रेस्पेक्ट टु इन्भाइरोमेन्ट। म तपाईँलाई सजिलो के दिन्छु भनेपछि जस्तै अटो भनेको छ अटो भनेको के हो एउटा मात्रै हो है। अटो भनेको एउटा मात्रै जनाउँछ त्यही भएर अटो भनेको इन्डिभिजुअल एउटा मात्रै स्टडी भयो। सिनको साइनिकोलोजीको अगाडि के छ सिन छ। सिन भनेको धेरैलाई जनाउँछ त्यही भएर के भयो कम्युनिटी भयो। प्रश्न नम्बर 3 पनि सजिलो छ। जहाँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 ले के भन्छ भनेपछि फाइलोजोनी रिफरेन्स होइन। अप्सन एमा छ इम्युनोलोजिकल हिस्ट्री अफ एनिमल, बीमा छ कम्प्यारेटिभ एनाटोमी अफ एनिमल, सीमा छ इभोल्युसनरी हिस्ट्री अफ एनिमल र डीमा छ फोसिलाइजेसन अफ एनिमल। साथीहरू थाहा पाउनुपर्छ एउटा हाम्रो जुन ऊ छ नि अन्टोलोजी होइन अल्टरनेट फाइलोजेनी भन्ने यो के हो हाम्रो अन्टोलोजी रिपिट्स फाइलोजेनी भन्ने यो भनेको हाम्रो के भन्छ रिक्यापुलेटेसन थ्योरी हो। यो सोधिरहेको हुन्छ रिक्यापुलेटेसन थ्योरी जुन कसले दिएको हाम्रो अर्नेस्ट ह्याकलले दिएको हो। के कसो दिएको अरे अर्नेस्ट ह्याकल भन्ने साइन्टिस्टले दिएको। जुन यो अगाडि जुन अन्टोलोजी छ नि यो अन्टोलोजी भनेको के हो भनेपछि इम्ब्रियो होइन इम्ब्रियो हो र फाइलोजेनी भनेको के हो भनेपछि फोसिल हो। के अरे फोसिल हो भनेको यो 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 थ्योरीले म तपाईँलाई सर्ट के भन्छ भनेपछि हामी होइन इम्ब्रियो कन्डिसनमा हामीसँग के हुन्छ भनेपछि सबै क्यारेक्टरहरू सबैको सिमिलर हुन्छ। जस्तै हामीसँग के हुन्छ हामीसँग गिड्सलिट हुन्छ होइन नोटोकोड हुन्छ होइन यो सबै हाम्रो सबैको के हुन्छ अरे सेम हुन्छ। त्यही भएर के भन्छ भनेपछि अन्टोजनी रिपिट्स फाइलोजनी भनेको अन्टोलोजी भनेको के अरे इम्ब्रियोलाई भन्न खोजेको ल फाइलोजनी भनेको के फोसिल। हामीलाई प्रश्नले के सोधेको छ भनेपछि फाइलोजनीले के रिप्रेजेन्ट गर्छ भन्छ। अप्सन एमा जुन छ इम्ब्रियोलोजिकल हिस्ट्री अफ एनिमल छ नि यो इम्ब्रियोलोजिकल त कसले हो अन्टोजनीले रिप्रेजेन्ट गर्ने कसले अरे अन्टोजनीले। तर हामीलाई प्रश्न के सोधेछ फाइलोजनी सोधेछ। फाइलोजनी इभोल्युसनरी हिस्ट्री अफ एनिमल हो अप्सन सी।
मा के छ अरे इभोल्युसनरी हिस्ट्री अफ एनिमल भनेको हाम्रो इभोल्युसनलाई के गर्छ रिप्रेजेन्ट गर्छ। र प्रश्न नम्बर पनि मैले हल्का बताइदिएँ। जाम प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 ले के भन्छ भनेपछि द अर्गान्स विच ह्याभ सेम बेसिक स्ट्रक्चर्स एन्ड डेभलपमेन्टल ओरिजिन बट डिफर इन फङ्सन्स आर कल्ड भन्छ। अप्सन एमा छ होमोलोगस, एनालोगस, भेस्टिजियल, नन अफ द एबभ। तपाईँले गेस गरिसक्नु यसको सही उत्तर हुन्छ बिल्कुल ठिक छ होमोलोगस होइन साथीहरू। मैले होमोलोगस एनालोगसको अगाडि डिटेलमा भनिसकेको छु, अगाडिको भिडियो हेरेर त्यसको बेनिफिट लिनु होला। जाम प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 ले के भन्छ भनेपछि एडजोइनिङ बोन्स अफ फ्रन्टल इन ऱ्याबिट स्कल आर होइन जुन हाम्रो ऱ्याबिटको फ्रन्टल स्कल छ त्यसमा एडजोइनिङ बोन के हुन्थे। अप्सन एमा छ नाजल एन्ड पाइटल, म्याक्जिला एन्ड स्क्वाइ मसल, अक्सिपिटल एन्ड स्पोनाइड, डेन्टरी एन्ड टेम्पोरल। यसको सही उत्तर के हुन्छ बिल्कुल ठिक छ। तपाईँले गेस गरेको आन्सर नाजल एन्ड पेराइटल। साथीहरू ठिक छ। प्रश्न नम्बर 6 पनि अलिक थाहा पाइरहनुलाई यो चाहिँ थाहा पाउनुपर्छ है, हामीलाई याद हुनुपर्छ बोनहरूको बारेमा। ल ठिक छ। जाम प्रश्न नम्बर 7 मा। प्रश्न 7 ले के भन्छ भनेपछि विच अफ द फलोइङ सेट्स अफ ग्यासेस मिलर एन्ड युरे युज होइन मिलर एन्ड युरेले यीमध्ये कुन ग्यासहरू युज गरे भने साथीहरू मिलर एन्ड युरे नाम देख्ने बित्तिकै के सम्झिनु भने चाहिँ यिनीहरूले के थ्योरी पत्ता लगाउने भनेपछि लाइफ वाज ओरिजिनेटेड फ्रम नन लिभिङ सब्सटेन्स होइन नन लिभिङ सब्सटेन्सेस। त्यसको हाम्रो नाम के छ अबाजियोनेसिस छ। त्यसमा कुन ग्यास युज गरे भने साथीहरू हामीलाई थाहा छ एउटा सजिलो न्युमेरिक छ @MAH म भनेको हाम्रो मह जोडी छ नि हाम्रो मह जोडी जस्तो सम्झिनुहोस् MAH म सम्झिनुहोस्। यिनीहरूको रेसियो पनि सोधिरहेको हुन्छ म 2:1:2 सम्झिनुहोस्। मको अगाडि एमबाट के आयो मिथेन आयो के आयो अरे मिथेन जो CH4। त्यसपछि एबाट के आयो एमोनिया आयो जुन NH3। त्यस्तै गरी जुन एचबाट के आयो हाइड्रोजन आयो। मिथेन एमोनिया हाइड्रोजनको रेसियो कति छ 2:1:2 छ है। साथीहरू तपाईँले एउटा पनि कमन सेन्स के लाउनुहोस् पहिला सुरुमा के अरे अर्थ बन्ने बेलामा के अक्सिजन थियो र अक्सिजन त पछि बनेको हो नि त। त्यही भएर यहाँ अप्सनमा तपाईँले हेर्नुहोस् कमन सेन्स लगाएर होइन यदि तपाईँलाई यो थाहा छैन भने पनि अक्सिजन भएको तपाईँले इजिली के गर्न सक्नुहुन्छ आउट गर्न सक्नुहुन्छ है। अप्सन यो इलिमिनेसन मेथड लगाउन सक्नुहुन्छ। अक्सिजन भएको हटाइदिनुहोस्। यहाँ पनि अक्सिजन छ भने चाहिँ बच्यो के हाइड्रोजन एमोनिया मिथेन बच्यो होइन। त्यो सजिलोसँग हामीलाई यो नथाहा भए पनि हामीले के सक्छौँ सजिलोसँग यो टिक गर्न सक्छौँ। त्यही भएर अलिक हल्का के लाउने कमन सेन्स मात्रै लगाउने है। यो बिर्से पनि हामीले ठ्याक्क अक्सिजन त बनेको थिएन होइन मिल्यो नि। अब यो थाहा छ भने त झन् के भयो सुनमा सुगन्ध भइयो होला। ठिक छ। क्वेसन नम्बर 7 पनि सजिलो छ मैले बताइदिएँ। जाम प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 8 ले के भन्छ भनेपछि hormone responsible for the secretion or release of pancreatic juice to digest the food is। साथीहरू फेरि पनि पुरानो क्वेसन के भयो रिपिट भयो। मैले तपाईँलाई भनिरहेको छु कि हर्मोन रेस्पोन्सिबल फर द रिलिज अफ पेनक्रियाटिक जुस कसले गर्दा हो अरे पक्कै पनि सेक्रेटिन हामी जानिसकेका छौँ। फेरि पनि म सर बताइदिन्छु ग्यास्ट्रिनले हाम्रो केमा हो हाम्रो के स्टिमुलेट गर्छ हाम्रो ग्यास्ट्रिक ग्ल्यान्ड स्टिमुलेट गर्छ। त्यस्तै गरी इन्टेरोकाइन भनेको के कहाँको हो इन्टेस्टिनल हो जस्तै इन्टेस्टिनल जुसलाई के गर्छ रिलिज गर्छ। त्यस्तै कोलेस्टोकाइनिन छ नि यो भनेको हाम्रो कसलाई स्टिमुलेट गर्छ अरे हाम्रो गाल ब्लाडरलाई स्टिमुलेट गर्छ के निकाल्न बाइल निकाल्न। भेरी गुड मैले अगाडि बताइदिइसकेको छु है। फङ्सनहरू म यहाँ लेखिनँ सर भनिदिएँ। जाम प्रश्न नम्बर 9 मा। प्रश्न नम्बर 9 ले के भन्छ भनेपछि कम्बाइनिङ मेक्स इनोमिएट भेन इन फ्रग इज होइन साथीहरू यो भेन फ्रगको भेन छ नि 3टा छ यो सोधिरहेको हुन्छ थाहा पाउनुहोस्। सम्म कि पहिला यो प्रश्नको जाम इनोमिएट भेन भनेको छ। इनोमिएट भेन भने हामीलाई के कन्ठस्थ हुनुपर्छ भनेपछि इनोमिएट भेन भनेको के हो भनेपछि एउटा हाम्रो इन्टरनल जुगुलर हो। जुगुलर भने हाम्रो ब्रेन है होइन हेडको इन्टरनल पार्टलाई के भन्छ जुगुलर भन्छन् है। त्यस्तै गरी हामीलाई इनोमिएट भेनलाई के कन्ट्याक्ट गर्नुपर्छ भनेपछि यसले कहाँ सप्लाई गर्ने हो अरे इन्टरनल जुगुलर एन्ड सब स्क्यापुलर हो। यो कसको फङ्सन हो इनोमिएटले सप्लाई गर्ने। त्यस्तै गरी लिङ्गुल र मेन्डिबुलर छ नि यसमा सप्लाई कसले गर्छ भनेपछि एक्सटर्नल भेनले सप्लाई गर्छ। कसले अरे एक्सटर्नल भेन। साथीहरू थाहा पाउनुहोस् भयानक भिभिया क्वेसन हो है हाम्रो सीमा पनि ढुक्क सोध्छ। जुन ब्राइकियल एन्ड मस्कुलोक्युटानियस भनेको छ नि यो कसले सप्लाई गर्छ भनेपछि सबक्लाइभियन भेन भन्ने हुन्छ। के भेन हुन्छ अरे सबक्लाइभियन। 3टा भेनको नाम याद गर्नुहोस् एउटा छ इनोमिएट जसले यहाँ सेक्रेट गर्छ। त्यस्तै गरी एक्सटर्नल भेन जसले यहाँ सेक्रेट गर्यो। त्यस्तै गरी सबक्लाइभियन जसले कहाँ सेक्रेट गर्यो यहाँ सेक्रेट गर्यो। यहाँ भनेको नाम छ है फेरि इक्जाममा यहाँ नखोज्ने अप्सन ल ठिक छ। जुन हेपाटिक पोर्टल एन्ड एन्टेरियर एब्डोमिनल भेन छ नि यो त हाम्रो त्यही एब्डोमिनल भेन भन्ने छ जुन चाहिँ फेमोरल भेन छ है त्यसले सप्लाई गर्छ। यो खासै सोधेको हुन्छ तर यो 3टा चाहिँ भयानक सोधिरहेको हुन्छ यति बेला थाहा पाउने है। ल जाम प्रश्न नम्बर 10 मा। प्रश्न नम्बर 10 ले के भन्छ भनेपछि विच अफ द फलोइङ इज एक्जोनेफ्रिक नेफ्रिडिया इन अर्थम। हेर्नु त साथीहरू अर्थमको नेफ्रिडियाबाट कति सोधेछ प्रश्न नम्बर 1 पनि सोध्यो। प्रश्न नम्बर 10 ले पनि सोध्छ भने चाहिँ एक्जोनेफ्रिक के हो अरे मैले तपाईँलाई जुन 3टा नेफ्रिडिया बताइदिएँ फ्रगको जुन प्रोटोनेफ्रिडिया फ्रग के अरे अर्थमा हुँदैन जुन सेप्टल फ्रेन्जियल र इन्टरमिडिएट नेफ्रिडिया छ नि यीमध्ये होइन एक्जो भनेको बाहिर होइन सिधै बाहिर डिस्चार्ज गर्ने नेफ्रिडिया कुन हो भने थाहा पाइराख्नुपर्छ कुन हो इन्टिग्युमेन्ट्री नेफ्रिडिया हो। त्यस्तै गरी जुन सेप्टल र फ्यारेन्जियल छ नि यो के हो अरे हाम्रो
इन्टेरोनेफ्रीको के अरे इन्टेरो भनेको भित्र है, एक्जो भनेको के अरे एउटा मात्रै छ, त्यो के हो इन्टेगोमेन्ट्री नेफ्रिडिया। साथीहरू प्रश्न नम्बर 10 पनि बिल्कुल सजिलो छ। जाम प्रश्न नम्बर 11 मा। क्वेसन नम्बर 11 ले के भन्छ भनेपछि वाट इज द फङ्सन अफ मोटर नब। मोटर नबको फङ्सन के हो अरे साथीहरू, कति सजिलो होइन। मोटर नबको फङ्सन के हो साथीहरू, तपाईँलाई कसरी चेमट्यो भने होइन, त्यो सेन्सरी नबद्वारा कहाँ जान्छ, हामीलाई हाम्रो ब्रेनमा जान्छ। अब तपाईँलाई चेमट्यो साथीले, अब सेन्सरी नबद्वारा कहाँ हो, ब्रेनमा। अब ब्रेनले के भन्छ भनेपछि ए हात हटा, तेरो साथीले चिमुट्यो भनेर कसले गर्छ, ब्रेनबाट कहाँ जान्छ, हाम्रो एक्सन जान्छ होइन, एक्सन जान्छ, जुन के हो हाम्रो ब्रेनदेखि। यो यहाँ के हाम्रो मोटर हो। कुनै पनि इन्फर्मेसन ब्रेनमा ल्यायो भने त्यो सेन्सरी नब हो, र ब्रेनदेखि होइन एक्सन, त्यो हात हटा जुन भन्छ, अर्डर दिन्छ नि, त्यो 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 सूचना के अरे सूचना कुन बाटो भएर जान्छ अरे, मोटर नबबाट जान्छ। त्यो हाम्रो प्रश्नले के सोधेको छ भने मोटर नब सोधेको छ भने मोटर नबको फङ्सन के हो, अप्सन एमा के भन्छ कन्डक्सन अफ इम्पल्स टु सेन्ट्रल नर्भस सिस्टम। तपाईँलाई कसै चिमुट्यो भने त्यो इन्फर्मेसन ब्रेनमा लग्नेलाई मोटर नबले लग्ने हो र होइन, त्यो त कुन नबले लग्ने हो, सेन्सरी नबले लग्ने हो, जसले सेन्स गर्छ है। तर जुन ब्रेनले के भन्छ भने ओए तेरो साथीले चिमुट्यो हात हटा भन्छ नि, त्यो कहाँबाट आउँछ अरे, मोटर नबबाट आउँछ। त्यही भएर अप्सन बीमा के छ कन्डक्सन अफ इम्पल्स अवे फ्रम सेन्ट्रल नर्भस सिस्टम भनेको सेन्ट्रल नर्भस सिस्टमदेखि कहाँ जाने, अवे जाने। भनेपछि सही उत्तर के हुन्छ अप्सन बी। यो बोथ र नन त हुने कुरै भएन। जाम प्रश्न नम्बर 12 मा। प्रश्न नम्बर 12 ले के भन्छ भनेपछि द रिलेसनसिप बिट्विन प्रोड्युसर्स एन्ड कन्ज्युमर्स इन एन इकोसिस्टम क्यान बी अन्डरस्टुड बाई। साथीहरू क्वेसन देख्दा सजिलो छ होइन, प्रोड्युसर कन्ज्युमर हामीलाई पुरा आत्तिन्छौँ होइन, फुड चेन लगाउँछौँ। म पनि सुरु बहुत झुकिन्थेँ, फुड चेन होइन, यसको सही उत्तर थाहा हुनैपर्छ। सही उत्तर के हो, इकोलोजिकल पिरामिड हो। के हो अरे इकोलोजिकल पिरामिड हो। साथीहरू थाहा पाउनुलाई यसको सही उत्तर इकोलोजिकल पिरामिड खोइ कसरी भयो, मलाई पनि यसको डिटेल अझ होइन तपाईँलाई बुझाउने गरी अझ थाहा छैन, कसैलाई यसको बारेमा डिटेल अझ इन्फर्मेसन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा के गर्ने, कमेन्ट गर्ने, किनकि मैले पनि थाहा पाऊँ कि है म जे पनि दाइले जानेछ सबैले जानेछ भन्ने होइन, मैले पनि धेरै कुरा नजानेको हुन सक्छ। जसलाई थाहा छ कृपया तल कमेन्टमा गरिदिनु होला। जहाँ प्रश्न नम्बर 13 मा। प्रश्न 13 ले के भन्छ भनेपछि इफ अ पर्सन हेज इटन नट प्रोपरली कुक्ड पर्क होइन, देयर इज अ चान्स द्याट हि मे सफर फ्रम। होइन एउटा मान्छेले राम्ररी पकाएको होइन, यो के पर्क भनेको के हो, सुँगुर बुङ्गुरको मासु होइन भनेपछि त्यसलाई के लाग्न सक्छ अरे, पक्कै पनि टेनिसिस लाग्न सक्छ। किनभने चाहिँ पर्क भनेको छ जुन चाहिँ के हुन्छ भने चाहिँ हाम्रो दुईवटा टेपोमा के पर्छ, खतरा खतरा नाम भन्नु त। एउटा पर्छ हाम्रो ट्यानिया सेजिनिटा, जसलाई के भन्छन् बिफ टेपो भन्छन्, जो केमा पाइन्छ, भैँसीहरूको मासुमा पाइन्छ। त्यस्तै अर्को के छ भने चाहिँ ट्यानिया सोलो भनेको के हो, पर्क टेपोम हो, जुन कहाँ पाइन्छ भने चाहिँ राम्रोसँग नपकाएर खाइसके के हुन्छ, ट्यानियासिस आउँछ। थाहा हुन्छ कति लामो हुन्छ होइन, ट्यानिया सोलियम कति लामो हुन्छ, त्यो कहाँ जान्छ तपाईँको आन्द्रामा जान्छ। ठिक छ, मजाक गरेको। जाम प्रश्न नम्बर 14 मा। प्रश्न नम्बर 14 ले के भन्छ भनेपछि हार्ट बिट इन म्यामल्स स्टार्ट्स एट। म्यामल्समा हार्ट बिट कहाँबाट स्टार्ट हुन्छ अरे, साइनो एट्रोभेन्ट्रिकुलर बन्डल, साइनो एट्रोभेन्ट्रिकुलर नोड, साइनो एट्रियल नोड, बन्डल अफ हिज। साथीहरू हामीलाई यो होइन अप्सनले बहुत झुको छ। हामी थाहा छ कि हाम्रो के यो भने औरिकल हो, दुईवटा औरिकल हो है, दुई भेन्ट्रिकल। साथीहरू नहाँस्नु होला, यो हार्ट हो एकछिन है, हार्ट ल ठिक छ। यो भनेको हामीलाई के छ, एसी नोड हामीलाई खुब थाहा छ नि, पढाएको नि एसी नोड। एसी नोड जस्तै के हो पेसमेकर हो, पेसमेकर हो भनेको छ नि। हो एसी नोडको कतिले फुल फर्मै थाहा छैन, कतिले भन्छ साइनो एट्रोभेन्ट्रिकुलर पनि जोड दिन्छ। हाम्रो एसी नोड कहाँ छ, राइट औरिकलमा मात्रै छ कि छैन, भेन्ट्रिकलमा छ र छैन नि। त्यही भएर यसको सही उत्तर के हुन्छ, साइनो एट्रियल मात्रै हुन्छ, एट्रोभेन्ट्रिकुलरमा टिक नलगाउने। जान्ने भएर एसी नोडको साइनो पनि छ, एट्रोभेन्ट्रिकुलरको नोड पनि छ, यो भनेर नलगाउने। इक्जाममा के हुन्छ, नाम निक्लिन्छ कहाँबाट, पछाडिबाट र। ठिक छ, जाम प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 के भन्छ भनेपछि आजको लास्ट प्रश्नले है, अलि अटाएको छैन, अलि तल लेखेको छु। इरिथ्रोसाइटिक सिक्जोगोमी अफ प्लाज्मोडियम टेक्स प्लेस इन द होस्ट। हामीलाई थाहा छ इरिथ्रोसाइटिक होइन कहाँ हुन्छ, हाम्रो होमो सेपियन्समा हुन्छ। त्यस्तै गरी हाम्रो एनिमल्समा के हुन्छ अरे, हाम्रो एनिमल्समा हुन्छ सेक्सुअल रिप्रोडक्सन, हाम्रो होममा के हुन्छ भने चाहिँ असेक्सुअल रिप्रोडक्सन। क्युरियस हुने होइन साथीहरू। आजको प्रश्नहरू होइन अलि हिजो अस्तिको भन्दा अलिकति डिटेल छ, अलिक डेप्थमा सोधेको छ है, तर सजिलै छ, त्यस्तो गाह्रो पनि छैन, नआत्तिने। साथीहरू आजलाई यति नै। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो साथीहरू, भिडियो मन पऱ्यो एक लाइक अवश्य गरिदिनु। साथीहरू आज हामीले एमओई 2062 असार जुलोजी क्वेसन खतरा खतरा क्वेसन मजाले गरिसक्यौँ र आगामी दिनहरूमा पनि यस्तै क्वेसनहरू मजाले गर्नेछ भन्दै आजलाई बिदा हुन्छु। हस्त, जय नेपाल।